हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ 40 देखि 50 हजार सम्मको चाहिँ गेमिङ पीसी बनाएर देखाउन गइरहेको छु। र यो चाहिँ मैले चाहिँ वेबसाइटमा चाहिँ प्राइसहरु चाहिँ कम्पेयर गरेर बनाउन देखाउन गइरहेको हैन। आफैले चाहिँ अब सामान ल्याएर बिल्ड गरेर देखाउन गइरहेको हैन। र त्यसको लागि चाहिँ हामीले 4-5 वटा चाहिँ वेबसाइटहरु भिजिट गर्ने छौं। फर्स्टमा चाहिँ हामी दराजमा चाहिँ हामी प्रोडक्टहरु खोज्नेछौं। तर यो लकडाउन समय यहाँ चाहिँ दराजहरुमा चाहिँ कुनै पनि कम्प्युटरको पार्ट्सहरुको यहाँ शो गरेको छैन। त्यसपछि हामी हाम्रो बजारमा हैन, त्यसपछि अलिटेकमा अनि बिग बाइटमा जो हब यस्तो साइटहरु थुप्रै छ नि, हाम्रो बजारमा सर्च गर्न सक्नुहुन्छ। र 50 हजार सम्मको लागि चाहिँ तपाईहरुले Ryzen 3 2200G यो चाहिँ तपाईहरुको लागि बेस्ट प्रोसेसर हो। यसमा चाहिँ ग्राफिक कार्ड लगाइरहनु पर्दैन र तपाईहरुले 1080p फुल एचडी मा पनि गेमिङ गर्न सक्नुहुन्छ। यसको प्राइस चाहिँ यहाँ अब हाम्रो बजारमा कति छ हेरौं। 2200G भनेर यहाँ म सर्च गर्दै छु। यहाँ छ 14000 हैन, 14500, 15, 15500 यस्तै राखेको छ यहाँ प्राइसहरु। तपाईहरुले चाहिँ अब 13 देखि 14000 सम्म पाउनु हो भने किन्न सक्नुहुन्छ। बिग बाइटमा छैन होला सायद, सर्च गरौँ। Ryzen 3 2200G नो रिजल्ट भनेर देखायो यहाँ, बिग बाइटमा छैन। हाम्रो यहाँ अलिटेकमा छ। अब यहाँ अलिटेकको चाहिँ मैले यहाँ एड टु कार्ड गरेर राखेको छु। यसको चाहिँ यहाँ हेरौँ अलिटेकबाट। र तपाईहरुले चाहिँ जहाँ सस्तो पर्छ त्यही किन्नु होला। अब दराजमा सस्तो पर्यो भने दराजमा किन्नु होला हैन। हाम्रो बजारमा सस्तो पाउनु भने हाम्रो बजारबाट किन्नु होला। त यो विभिन्न पेजहरु छन्, अब फेसबुक पेजहरु, ग्रुपहरु हैन, वारेन्टी सहित अब त्यस्तो पाउनुभयो भने किन्नु होला। Ryzen 3 2200G विथ Radeon Vega 8 ग्राफिक भनेर छ है। यसमा चाहिँ Vega 8 ग्राफिक भएको भएर चाहिँ तपाईहरुले चाहिँ ग्राफिक कार्ड लगाइरहनु पर्दैन। यो चाहिँ यसमा चाहिँ 4 कोर 4 थ्रेड छ हैन। यसको फ्रिक्वेन्सी 3.7 गिगाहर्ट्ज, यस म्याक्सिमम बुस्ट गर्न सकिन्छ। यहाँ पनि दिएको छ है। PCI भर्जन 0.3.0 छ। अहिले 4.0 आइसकेको अरे। अब यसले चाहिँ यहाँ उसँग कम्पेयर गरेर देखाइरहेछ। इन्टेलको Core i3 8th जेनेरेसन हैन, 8100 सँग चाहिँ कम्पेयर गरेर देखाइरहेछ। जस्तो ब्याटलफिल्ड 1 मा चाहिँ अब 1080 फुल एचडी मा चाहिँ अब Ryzen 3 2200G ले चाहिँ 52 FPS दिन्छ भने यसले चाहिँ 23 मात्रै FPS दिँदो रहेछ यो इन्टेलको i3 8th जेनेरेसनले हैन। त्यस्तै अब यहाँ Dota 2 ले पनि 74 FPS दिँदो रहेछ Ryzenकोले, अनि इन्टेलकोले चाहिँ जम्मा 54 मात्रै दिँदो रहेछ। यो चाहिँ गेमको लागि राम्रो छ। प्रोसेसर हामीले यो चुज गर्यौं। अनि मदरबोर्ड चाहिँ हामीले सस्तो रूपमा चाहिँ कलरफुलको चाहिँ A320K Pro भन्ने चाहिँ यो चुज गरेका छौं। यो बजेटमा रहने हो भने यो चुज गरेको। तपाईहरुसँग चाहिँ अलि बजेट टन्नै छ भने चाहिँ MSI को A320 किन्नु होला। त्यो चाहिँ अलि राम्रो छ। त्यसमा चाहिँ NVMe SSD पनि लगाउन सक्नुहुन्छ। यसमा चाहिँ 4वटा SATA पोर्ट रहेको छ 3.0 वाला है। डुअल च्यानल मेमोरी कार्ड लाग्छ यसमा। यसको प्राइस रहेको छ 9000। अब तपाईहरुले चाहिँ यहाँ हाम्रो बजारमा चाहिँ अब सर्च गरेर पनि किन्न सक्नुहुन्छ। A320 आइसकेको छ। कलरफुल ब्रान्डको A320K भनेको छ। यसले चाहिँ 6500 राखिरहेछ। कसैले 9500 राखेको छ, कसैले 9000 राखेको छ है। यहाँ हेर्नु होला। अब MSI को चाहिँ 9500 रहेछ है। MSI को किन्नु भने अझ बेस्ट। यहाँ तपाईहरुले कम्पेयर गरेर किन्न सक्नुहुन्छ। अनि
अब यो मदरबोर्ड भइसकेपछि अब ऱ्यामको लागि चाहिँ मैले प्याट्रियटको 3200 मेगाहर्जको चाहिँ ऱ्याम मैले चुज गरेको छु। यो प्याट्रियटको भाइपर स्टिल 3200 मेगाहर्ज DDR4 भनेको छ है। यो चाहिँ ऱ्याम चुज गरेको छु मैले। मिनिमम तपाईहरुले चाहिँ 16 GB ऱ्याम एड गर्नु होला। मैले चाहिँ यहाँ अहिले एउटा स्टिक मात्रै लगाएको छु 8 GB को हैन, 7500 यसको प्राइस। र तपाईहरुले 16 GB चाहिँ किन लगाउनु पर्छ भने तपाईहरुले गेमिङको लागि होस् हैन, अथवा भिडियो एडिटिङ देखि लिएर हरेक कुरामा चाहिँ अहिले 16 देखि एबोभै ऱ्याम आवश्यक पर्छ। यो ऱ्याम पछि अब तपाईहरुले चाहिँ अब यो पावर सप्लाई यहाँ रहेको छ ग्यामडिएस को पावर सप्लाई। तपाईहरुले चाहिँ कोर्सेयर हैन, कुलर मास्टर जुनको पावर सप्लाई भयो नि 80+ सर्टिफाइड चाहिँ हुनु पर्यो है। यो चाहिँ 500 वाटको पावर सप्लाई हो र यो बिल्डलाई चाहिँ मजाले धान्छ यसले। र तपाईहरुले चाहिँ अब कोर्सेयर हैन, कुलर मास्टरको अब राम्रो खालको पावर सप्लाई हाल्नुभयो भने बेस्ट हुन्छ। र त्यसपछि एसएसडी लिएको छु मैले। यो चाहिँ SATA एसएसडी हो, 256 GB को। यसको प्राइस छ 6200 लेखेको छ, तर तपाईहरुले 5000 सम्म पाउन सक्नुहुन्छ। 256 240 GB को हैन, अनि 5000 सम्म पाउनुभयो भने किन्न सक्नुहुन्छ। यो फास्ट पनि हुन्छ हैन हार्ड डिस्कको ठाउँमा। बरु तपाईहरुले 128 GB को एसएसडी राखेर चाहिँ अब 1 TB को हार्ड डिस्क पनि किन्न सक्नुहुन्छ अब डाटाहरु स्टोर गर्नको लागि। र त्यसपछि चाहिँ हाम्रो यो केस, यो कम्प्युटर केस चाहिँ यो वाइन्ड मिलको यहाँ सस्तो रहेछ, तर यसमा चाहिँ के एड गरेको छैन भन्दाखेरि फ्यान नट इन्क्लुडेड भनिरहेको छ है। तर तपाईहरुले 8 वटा फ्यान लगाउन सक्नुहुन्छ भनिरहेको छ। अब यहाँ चाहिँ कम्प्युटर केस भनेर सर्च गरौँ हाम्रो बजारमा। यहाँ देखेको छ इम्पेरियनको नियो 503 हैन, यो 4 वटा फ्यान रहेछ। यो चाहिँ तपाईहरुले अब 5-6 हजारमा पाउनुभयो भने चाहिँ किन्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 9000 8000 जस्तो देखाइरहेछ। यहाँ अब 6700 रहेछ, अब 6000 सम्म पाउनु सक्नुहुन्छ ल सायद है। तपाईहरुले अब यहाँ चुज गरेर चाहिँ राम्रो एयर फ्लो भएको चाहिँ किन्न सक्नुहुन्छ। अब बाँकी रहेको पार्ट्सहरु जस्तो अब किबोर्ड माउस भयो हैन, त्यो चाहिँ अब रेजर अथवा फ्यानटेकको चाहिँ किन्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ फ्यानटेकको चाहिँ कम्बो किन्न भन्दछु यो बजेटमा रहने हो भने। यो चाहिँ सस्तो खालको फ्यानटेक KM100 भन्ने रहेछ यो किबोर्ड माउस कम्बो हैन। यो चाहिँ जब 1000 रुपैयाँ मात्रै दिइरहेछ। यो किन्नुभयो नि हुन्छ, चल्छ काम हाम्रो। अब अरु तपाईहरुले चाहिँ अब यो विदाउट मनिटर भएको हैन, अब तपाईहरुले गेमै गर्ने हो भने मनिटर एउटा चाहिँ किन्नुपर्ने हुन्छ। मनिटर चाहिँ तपाईहरुले लगभग 20 देखि एबोभै हाल्नुपर्ने हुन्छ, किनभने गेमिङ मनिटर अलि महँगै हुन्छ। र आइपीएस किन्नु होला, आइपीएस भएको चाहिँ हैन, आइपीएस प्यानल भएको। र अझ 75 हर्ज भन्दा माथि सस्तोमा पाउनु भयो भने त्यो किन्नु होला। यो 22500 भनेको चाहिँ डेलको 22 इन्चको हैन, फुल एचडी मनिटर हो यो। तर यो चाहिँ जस्ट 60 हर्जको मात्रै मनिटर जस्तो लाग्छ, 60 हर्ज मात्रै प्यानल भएको। र तपाईहरुले चाहिँ अब 75 त्यसमाथि अब माथि धेरै अब 120 240 हैन, त्यस्तो भएको चाहिँ किन्नु होला। र अब तपाईहरुले चाहिँ अब यो लकडाउनमा चाहिँ अब एउटा सस्तो खालको गेमिङ पिसी बनाउन चाहनुहुन्छ भने चाहिँ अब यिनै हुन् पार्ट्सहरु, यिनै हुन् साइडहरु हैन। अब तपाई आफैले अब सर्च गरेर खोजेर हाम्रो बजारबाट अब यहाँ हलिटेक हैन, बिग बाइट, जोजो हब हैन, रिदम कला सेन्टर यस्तै के पेजहरु छन्, यहाँ थुप्रै छन् यहाँ जस, अथवा फेसबुक ग्रुपहरुबाट त्यहाँबाट पनि कहिले सस्तो पाइरहनु भएको छ भने किन्न सक्नुहुन्छ र आफूलाई मन परेको पिसी बिल्ड गर्न सक्नुहुन्छ।
र 50,000सम्म चाहिँ तपाईँहरूले अब विदाउट ग्राफिक कार्ड पिसी बिल्ड गर्न चाहनुहुन्छ भने यही नै हो तपाईँहरूको लागि बेस्ट अप्सन होइन। र यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ यो कोर्समा लगभग 40-45,000सम्म पर्न आउँथ्यो। अहिले पनि त्यस्तै नै छ, तर 50,000सम्म भेट्न सक्छ। र यति नै थियो साथीहरू। अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला।